अभिनेता शाहरुख ताम्राकारको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ शाहरुखको पार्थिव शरीरमा बुबा सानु ताम्राकारले दागबत्ती दिए अन्तिम श्रद्धाञ्जली दिन शुक्रबार अपराह आर्यघाटमा फिल्मकर्मीहरूको बाक्लो उपस्थिति थियो शाहुखसँग इन्टु मिन्टु लन्डनमा सहकारी गरेका को स्टार धीरज मगरदेखि पाका अभिनेता शिव शिवश्रेष्ठसम्मको उपस्थिति त्यहाँ थियो शाहरुखको शबलाई त्यहाँ लैजाँदा आर्यघाटको माहौल स्तब्ध र भावुक बनेको थियो कतिपय कलाकारले अभिनेताको सम्झनामा आँसु बगाए बिहिबार बेलुका अभिनेता ताम्राकार काठमाडौँको रातोपोल स्थित घरमा मृत अवस्थामा फेला परेका थिए प्रहरीले प्रारम्भिक अवस्थामा उनको मृत्यु आत्महत्याबाट भएको बताए पनि थप अनुसन्धान हुने जनाएको छ उनको मृत्युको खबर सार्वजनिक भएपछि फिल्म क्षेत्र एकदमै स्तब्ध बनेको छ सेलिब्रिटीदेखि सर्वसाधारणसम्मले शाहरुखको मृत्युमा श्रद्धासुमन व्यक्त गरिरहेका छन् रानी मेरी मामु इन्टुमेन्टु लन्डनमा लगायत फिल्ममा अभिनय गरेका शाह पछिल्लो समय ह्यासट्याग है, मायाको छायाङ्कनमा व्यस्त थिए एकतिस वर्षीय शाहुख कलाकार सानु ताम्राकारका छोरा हुन् रानीबाट डेब्यु गरेका उनले इन्टु मिन्टु लन्डनमा मेरी मामु लगायत अभिनय गरेका थिए तर अहिले उनको भूमिका रहेको फिल्म ह्यासट्याग मायाको भने आधा मात्रै छायाङ्कन भएको छ उनी पछिल्लो समय फिल्म ह्यासट्याग मायाको छायाङ्कनमा व्यस्त थिए यो फिल्मको अहिले पैँतालिस प्रतिशत मात्र छायाङ्कन सकिएको थियो शाहरुख पाका अभिनेता सानु ताम्राकारका छोरा हुन् बुबाको विरासत पछ्याउँदै उनी फिल्म अभिनयमा आइपुगेका थिए अभिनेता शाहरूखले बिहिबार बिहानसम्म ह्यासट्याग मायाको सुटिङ गरेका थिए र बुधबार रातभर चलेको सुटिङ बिहिबार बिहान सम्म, थी। चले पाँच बजेसम्म चलेको थियो सेटबाट हाँसीखुसी विदा भएका शाहुखले बिहिबार साँझ बुबा आमा घरमा नभएको मौका छोपी आत्महत्या गरेका हुनसक्ने फिल्मका प्रोडक्सन म्यानेजर अरूण रेग्मीले बताए बिहिबार परिवारसँगै पार्टीमा जाने कुरा रहेछ उनले बुबा आमालाई तपाईँहरू जाँदै गर्नु म पछि आउँछु भनेका रहेछन् तर नगइकन यस्तो अनर्थ गर्न पुगेछन् म्यानेजर अरूणले भने भारतमा अभिनयको कोर्स गरेका शाहरुखले दयाराम दाहाल निर्देशित रानी फिल्मबाट डेब्यू गरेका थिए उनी सर्ट फिल्मबाट निर्देशनमा डेब्यू गर्न चाहन्थे अफसोस शाहरुखको निर्देशन सपना अब कहिले पुरा हुने वाला छैन अभिनेता शाख ताम्राकारको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ शाहरुखको पार्थिव शरीरमा बुबा सानु ताम्राकारले दागबत्ती दिए अन्तिम श्रद्धाञ्जली दिन शुक्रबार अपराह आर्यघाटमा फिल्मकर्मीहरूको बाक्लो उपस्थिति थियो शाहुखसँग इन्टु मिन्टु लन्डनमा सहकारी गरेका को स्टार धीरज मगरदेखि पाका अभिनेता शिव श्रेष्ठ समूहको उपस्थिति त्यहाँ थियो शाहरुखको शबलाई त्यहाँ लैजाँदा आर्यघाटको माहौल स्तब्ध र भावुक बनेको थियो कतिपय कलाकारले अभिनेताको सम्झनामा आँसु बगाए बिहिबार बेलुका अभिनेता ताम्राकार काठमाडौँको रातोपुर स्थित घरमा मृत्यु अवस्थामा फेला परेका थिए प्रहरीले प्रारम्भिक अवस्थामा उनको मृत्यु आत्महत्याबाट भएको बताए पनि थप अनुसन्धान हुने जनाएको छ उनको मृत्युको खबर सार्वजनिक भएपछि फिल्म क्षेत्र एकदमै स्तब्ध बनेको छ सेलिब्रिटीदेखि सर्वसाधारणसम्मले शाहरुखको मृत्युमा श्रद्धासुमन व्यक्त गरिरहेका छन् रानी मेरी मामु इन्टुमेन्टु लन्डनमा लगायत फिल्ममा अभिनय गरेका शाहरुख पछिल्लो समय ह्यासट्याग है। मायाको छायाङ्कनमा व्यस्त थिए एकतिस वर्षीय शाहुख कलाकार सानु ताम्राकारका छोरा हुन् रानीबाट डेब्यू गरेका उनले इन्टु मिन्टु लन्डनमा मेरी मामु लगायत अभिनय गरेका थिए तर अहिले उनको भूमिका रहेको फिल्म ह्यासट्याग मायाको भने आधा मात्रै छायाङ्कन भएको छ उनी पछिल्लो समय फिल्म ह्यासट्याग मायाको छायाङ्कनमा व्यस्त थिए यो फिल्मको अहिले पैतालिस प्रतिशत मात्र छायाङ्कन सकिएको थियो शाहरुख पाका अभिनेता सानु ताम्रकारका छोरा हुन् बुबाको विरासत पछ्याउँदै उनी फिल्म अभिनयमा आइपुगेका थिए अभिनेता शाहरूले बिहिबार बिहानसम्म ह्यासट्याग मायाको सुटिङ गरेका थिए र बुधबार रातभर चलेको सुटिङ बिहिबार बिहान सम्म, पाँच बजेसम्म चलेको थियो सेटबाट हाँसीखुसी विदा भएका शाहुखले बिहिबार साँझ बुबा आमा घरमा नभएको मौका छोपी आत्महत्या गरेका हुन सक्ने फिल्मका प्रोडक्सन म्यानेजर अरुण रेग्मीले बताए बिहिबार परिवारसँगै पार्टीमा जाने कुरा रहेछ उनले बुबा आमालाई तपाईँहरू जाँदै गर्नु म पछि आउँछु भनेका रहेछन् तर नगइकन यस्तो अनर्थ गर्न पुगेछन् म्यानेजर अरूणले भने भारतमा अभिनयको कोर्स गरेका शाहरुखले दयाराम दाहाल निर्देशित रानी फिल्मबाट डेब्यू गरेका थिए उनी सर्ट फिल्मबाट निर्देशनमा डेब्यू गर्न चाहन्थे अफसोस शाहुखको निर्देशन सपना अब कहिले पुरा हुने वाला छैन अभिनेता शाहरुख ताम्राकारको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा अन्त्येष्ठी गरिएको छ शाहुखको पार्थिव शरीरमा बुबा सानु ताम्राकारले दागबत्ती दिए अन्तिम श्रद्धाञ्जली दिन शुक्रबार अपराह आर्यघाटमा फिल्मकर्मीहरूको बाक्लो उपस्थिति थियो शाहुखसँग इन्टु मिन्टु लन्डनमा सहकार्य गरेका को स्टार धीरज मगरदेखि पाका अभिनेता शिव शिवश्रेष्ठसम्मको उपस्थिति त्यहाँ थियो शाहुखको सबलाई त्यहाँ लैजाँदा आर्यघाटको माहौल स्तब्ध र भावुक बनेको थियो कतिपय कलाकारले अभिनेताको सम्झनामा आँसु बगाए बिहिबार बेलुका अभिनेता, बेलु का अभिनेता ताम्राकार काठमाडौँको रातोपोल स्थित घरमा मृत अवस्थामा फेला परेका थिए प्रहरीले प्रारम्भिक अवस्थामा उनको मृत्यु आत्महत्याबाट भएको बताए पनि थप अनुसन्धान हुने जनाएको छ उनको मृत्युको खबर सार्वजनिक भएपछि फिल्म क्षेत्र एकदमै स्तब्ध बनेको छ सेलिब्रिटीदेखि सर्वसाधारणसम्मले शाहरुखको मृत्युमा श्रद्धासुमन व्यक्त गरिरहेका छन् रानी मेरी मामु इन्टु मेन्टु लन्डनमा लगायत फिल्ममा अभिनय गरेका शाह पछिल्लो समय हेसट्याग है, मायाको छायाङ्कनमा व्यस्त थिए एकतिस वर्षीय शाहरुख कलाकार सानु ताम्रकारका छोरा हुन् रानीबाट डेब्यू गरेका उनले इन्टु मिन्टु लन्डनमा मेरी मामु लगायत अभिनय गरेका थिए तर अहिले उनको भूमिका रहेको फिल्म ह्यासट्याग मायाको भने आधा मात्रै छायाङ्कन भएको छ उनी पछिल्लो समय फिल्म ह्यासट्याग मायाको छायाङ्कनमा व्यस्त थिए यो फिल्मको अहिले पैँतालिस प्रतिशत मात्र छायाङ्कन सकिएको थियो शाहुख पाका अभिनेता सानु ताम्रकारका छोरा हुन् बुबाको विरासत पछ्याउँदै उनी फिल्म अभिनयमा आइपुगेका थिए अभिनेता शाहरुखले बिहिबार बिहानसम्म ह्यासट्याग मायाको सुटिङ गरेका थिए र बुधबार रातभर चलेको सुटिङ बिहिबार बिहान पाँच बजेसम्म चलेको थियो सेटबाट हाँसीखुसी विदा भएका शाहुखले बिहिबार साँझ बुबा आमा घरमा नभएको मौका छोपी आत्महत्या गरेका हुन सक्ने फिल्मका प्रोडक्सन म्यानेजर अरूण रेग्मीले बताए बिहिबार परिवारसँगै पार्टीमा जाने कुरा रहेछ उनले बुबा आमालाई तपाईँहरू जाँदै गर्नु म पछि आउँछु भनेका रहेछन् तर नगइकन यस्तो अनर्थ गर्न पुगेछन् म्यानेजर अरूणले भने भारतमा अभिनयको कोर्स गरेका शाहरुखले दयाराम दाहाल निर्देशित रानी फिल्मबाट डेब्यू गरेका थिए उनी सर्ट फिल्मबाट निर्देशनमा डेब्यू गर्न चाहन्थे अफसोस शाहरूखको निर्देशन सपना अब कहिले पूरा हुने वाला छैन